ध्यान आज कराते ओइ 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 मार्छ क्या कुदैन कुदैन दुई सिक्ने कुदैन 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 भनेको होइन भाग्छ भनेर देऊ भाग्छ भनेको होइन देऊ मैले के भने त भाग्छ भनेदेखि थिइनँ अगाडि भाग्नु सो हाई एभ्रीवन वेलकम ब्याक टु माई च्यानल आफ्टर लङ टाइम कम ब्याक होइन किनकि मेरो फोन बिग्रेको थियो अब सो सेकेन्ड ह्यान्ड नयाँ नयाँ फोन देखिनेको छैन सेकेन्ड ह्यान्ड खालको फोन छ होइन अहिले चाहिँ आज चाहिँ होलीको भिडियो बनाउनु पर्ने हुन्छ यहाँ हाम्रो भाइ ग्याङहरू होइन ओके न आज चाहिँ के हो यो भाइहरूको ग्याङ हराएको दिन झगाउनु पर्यो भनेको भाइहरूको ग्याङ हरायो त्यही अनि त्यो भाइहरूलाई खेदाउ यहाँ ठ्याक्कै आएर उभियो क्या अनि एकछिन बस खेदाउन भनेको भाग्छ भनेको दिएको भाइ म कम तपाईँ कम होइन हामी डन यस खेदाउन फिक्स भाग्छ फेरि अब होली होइन सबैलाई ह्याप्पी होली अब म पनि होली मनाउनु पर्ने हुन्छ एकछिनतिर तर मेरो हजुरबाउ खसेको छ त्यही कारणले मैले मनाउनु हुँदैन यो चाहिँ हाम्रो गाउँको मेन भाइहरू भनौँ न होलीको ग्याङ डन यस डनको मेनको लिडर होइन अनि हाम्रो युदिन भाइ भण्डारीको भाइ होइन त ल अब चाहिँ म चाहिँ जस भवनको साइकल लिएर आएँ अनि कहाँ जानुपर्ने हुन्छ म भन्दा चाहिँ नि अब खाना खाना पत्री पुग्नु भनेको छ अब बनाउनु बेला खाना खाना पत्री भनेर के गर्नु त गर्नु के खाना खाना त पत्री जानु पऱ्यो किनभने यहाँ कसैले बनाउँदैन नि त बनाउँदैन भनेर सबै गयो क्या पत्री अनि मलाई त्यति बोलाएको थियो इन्भाइट गरेको थियो हजुर अनि म पनि घरमा के पकाउनु भन्ने सबै गयो भर्खरै अनि म चाहिँ हल्का डराउनु नि त दादा हुनु त घरको अनि म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ क्या अब चाहिँ कति बेला खानासाना खान्छ अनि चाहिँ भगवान कुराहरू गाउँको कुरा गर्दैछ भगवान जान्छु भएर अनि जाँदिनँ बल्ल बल्ल पत्र मरिरहेको खाना पाएको रहेछ टेन्सन लाग्यो मलाई अब चिया खानुपर्छ अनि टाउको दुख्छ निको हुन्छ अब के गर्नु गाई छैनस् अब कराई जानु भयो भने मासुको अगाडि पनि म साइडी होली कसैलाई चाहिँ होइन मलाई मात्रै फेरि चिया पनि तातो चिया चिया खायो त्यहाँबाट कप पनि यसो यो गोजी हाल्नुपर्ने हुन्छ यसलाई नदेखाइदिने ल अब जसमा यहाँ यसो अब रन हान्छु छिट्टो आएको मतलबै भएन छ सक्नुहुन्छ चाहिँ पत्रीको हाम्रो खानु छ होला अब यसो हानिदिइरहेको कति दिन बस्यो नि त अनि मायापलमा हल्का भगवान देखाउनै पऱ्यो कति ह्यान्सी आउँछ भनेर यसरी कहाँबाट आएको छ यसरी कस्तो ह्यान्डसम देखिरहेको यस्तै हो अब ह्यान्डसम भएको जस्तो भनेर मिल्दो तर अहिले मिल्दैन के गर्नु अनि भाइहरूले पनि धेरै भनिरहेको क्या खै भ्लग आएन दाइ यता जहाँ जान्छु भनेर पनि रोडमाथिको चाहिँ भ्लग आएन 3-4जना भाइहरू ठेकाउँथ्यो स्कुलमा आउँथेँ स्कुलमै दाइ भ्लग आएन हो कहाँ गयो कहाँ रोक्यो भन्छ के भन्नु कसरी भन्नु भाइहरूलाई फोन बिग्रेको छ भनेर अगाडिदेखि मैले भनिरहेको थिएँ स्कुल भिडियो स्कुल गर्दै हेर्दा यस्तै बोली सुनिँदैन क्या गाइजहरू चाहिँ अब कम हेर्नुहोस् क्या भिडियो स्कुल नगर्किन अनि बुझिहाल्नुहुन्छ तपाईँहरू थोड़ेगा लाइन दो और थोड़ेगा दे लो बस सुन और थोड़ेगा दे ए धारे बन्द हुँदैन त अन्त आन्टी निकाल्नु त के भएको खोइ छोटे हाम्रो छड्मा हैन बुनु
शर्मायो अहिले पड्काउँछ खोइ छोटे हाम्रो लुङ्गालाई लुङ्गा अर्जुन लुङ्गा होइन हौ गयो कहाँ गयो ए ल ह्याप्पी होली हो मैले त नुहाएको थिएँ साँच्चै नुहाइदिएँ एकचोटि मलाई नुहाइदियो यार कसम कसम एक साइकलको कसम भयो मलाई सरी दोस्त मेरो बाबु साइकलमा छ दोस्त सरी दोस्त प्रैंक गरे त भाइ प्रैंक सबैलाई हुन्छ क्या यता हेर नि दोस्त एकचोटि हेर न हौ यता हेर दोस्त ह्याप्पी बर्थडे यहाँ हाम्रो हार्दिक सर यो हाम्रो मेला होइन यो कालेर हेर्नु न यो कालेर अहिले म कुर्छु यो कालेर अहिले म कुर्छु रिस उठिसक्यो मलाई हाम्रो दमक मेला पर्ने हुन्छ
हेर त कस्तो दामी बल्ल बल्ल यसको त्यो मेहनतले भेस्ट च्यातेको लगाएर हिँड्न केही हुँदैन कसम तर बस्न भाडा पनि लिँदैन हो क्या भनिदिनु त भाडा पनि लिँदैन क्या अब घर जाने सुरुवाल दाउरा सुरुवाल मार्छ क्या हो ब्लू ब्ल्याक बेल्ट ब्लू बेल्ट अहिले चाहिँ घर जाने अवस्था मेरो मकिने यसरी नामले जान्छ तर मेरो च्यात्यो रन्डाहरूले ए हो सरी यार होइन तर तेरो पर्मानेन्ट कलर देखिरहेछ क्या त्यहाँ नरिसा न दोस्त नरिसा न दोस्त के हो अहिले के हामी बस पर्खेको यो हामी अहिले बसै पर्खेको एरोप्लेन अहिले प्लेन आउँछ बस पर्खेको तर प्लेन आउँछ तर लाने चाहिँ टेम्पोले लाग्छ उत्रिनु चाहिँ फेरि भेनबाट उत्रिन्छौँ नि सो अहिले चाहिँ हामी यहाँ बस्यौँ होइन सब आएर अनि अब चाहिँ यहाँबाट हामी जानुपर्ने हुन्छ घर आउनु हाम्रो होली चाहिँ जस्तो यहीँले इन भइसकेको छ भोलि एकदम राम्रो भयो तपाईँहरूले कस्तो भयो कमेन्ट गरिराख्नुहोस् होला होइन अहिलेको लागि चाहिँ बाई अनि जो नेपाल हजुरहरूको कमेन्ट हजुरहरूको होली कस्तो भयो कमेन्ट गर्नु नबिर्सिनुहोस् है त हस् त जय नेपाल